प्रयोग र धेरै पराभौतिक कुराहरूलाई समेटेर लेखिएको वरिष्ठ कवि प्रवीण राई जुमिलीको डेब्यू आख्यान सन्नेरीटाको आज सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण भाषा साहित्य कलाप्रेमी महानुभावहरूलाई हामी आयोजक चिया कविताको पक्षबाट हार्दिक स्वागत जनाउँदै नयाँ वर्ष 2022 को न्यानो अभिवादन र मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। युवा कविलाई कविता वाचनको निम्ति अनुरोध गरेका छौँ र युवा कवि नरबहादुर घिमिरे एनबी घिमिरे भनेर चिनिन्छ उहाँलाई र उहाँलाई पनि खदामा स्वागत गरिने आग्रह गर्छु। सन्नेरीटाको आज सार्वजनिकरण गरियो, विमोचन गरियो भनेर म यहाँबाट घोषणा गर्दछु। आजको कार्यक्रममा उपस्थित भइदिएर यसको शोभा बढाइदिनुहुने सबै शुभचिन्तक, साहित्यिक, अग्रज, समकालीन र अनुजहरू सबैमा मेरो अभिवादन। र किताबमाथि त बोलिहाल्न त्यस्तो नमिल्ला, किनभने अघिबाटै मैले केही भनिदिएँ भने तपाईँहरू त्यसमा बाँधिनुहुन्छ होला। बिजुवाले चिन्ता सुरु गर्नु अघि मन्त्र गरेर अक्षताले शरीर बाँधे जस्तो। र तपाईँहरूले त्यो किताबलाई पठन गर्दाखेरि मैले भनेको कुरा चाहिँ तपाईँहरूको एउटा गाइडलाइन जस्तो बनियो भने तपाईँहरूको स्वतन्त्रतालाई अलिकति हनन हुन्छ भन्ने मेरो विचार त्यस्तो छ। र यो किताब पनि त्यसरी नै लेखिएको छ कि यसलाई अलिकति फ्री पढ्दाखेरि अलिकति पाठकले हुनु त अब त्यहाँ शब्द र नाना थरी त छ, त्यसले नै गाइड गर्दै लान्छ। एक ठाउँ त डोर्याएरै लान्छ, त्यसको अगेन्स्टमा त्यसको इन्भर्जनमा अर्को धारणा बनाउनु अलिकति साह्रो पर्छ होला। तर उपन्यास स्वयंले चल्दै गरेको ट्रेन्डलाई एउटा कन्भेन्सनल राइटिङलाई चाहिँ अलिकति त्यसको रेजिस्टेन्स छ त्यसमा। त्यो चाहिँ तपाईँहरूले पढ्दाखेरि पाठ गर्दाखेरि चाल पाउनुहुनेछ। र कन्टेन्ट किताबको कन्टेन्ट लोकल नै हो, कन्टेक्स्ट अलिकति अब ग्लोबल हुनसक्छ। पहिलो मैले मेरो यस किताबको पहिलो पाठक यहाँ कविता दिदी हुनुहुन्छ र उहाँलाई मैले अलिकति पढेर लेख्नु पनि लाएको थिएँ। पछि त्यो लेखेको साङ्ग्रिला बुक्सले लग्यो, त्यो सँगै हराएर पछि चाहिँ मैले त्यसलाई पाउन सकिनँ र दिदीप्रति त्यसको लागि क्षमा प्रार्थी पनि छु अहिले। र उहाँले चाहिँ यसको काँचो र मेटेरियल पठन गर्नुभएको थियो र त्यसपछि अहिले अब हाम्रो कवि सुधा एम राईलाई पनि यसमा बोल्नको लागि आग्रह गरिएको छ र उहाँहरूले आफ्नो आफ्नो दृष्टिकोण भन्नुहुनेछ। र तपाईँहरू सबैले सुन्नेले चाहिँ को पनि पढ्दाखेरि आफ्नै दृष्टिकोण बन्नेछ, उहाँहरूले भन्ने उहाँहरूको विचार हुन्छ। र अब यसमा किताबमा थुप्रैवटा कुराहरू छ। अब यसको आलोचना भयो भने ठिकै छ, अब स्वागत छ। र प्रशंसाई मात्रैले चाहिँ मान्छे अगाडि पनि जाँदैन पनि, र अलिकति आलोचना हुनु पनि जरुरी छ र त्यो पनि हुन्छ होला भन्ने आशा राखेको छु। चित्र यसको आवरण चाहिँ हाम्रो शिव भाइले आजभन्दा 2-2.5 वर्ष अगाडि बनाइदिनु भएको थियो
यसलाई मैले नै उहाँलाई कोलाज प्रकारले बनाइदिनुहोस्, यसले अलिकति यस्तो खालको सिग्निफाई गरोस् भन्ने चाहिँ अलिकति भनेको थिएँ र उहाँले नै सबै अरू चाहिँ उहाँकै क्रिएसन हो, उहाँले नै यसलाई सिर्जना गर्नुभएको र किताबको कथाबारे, यसको संरचनाबारे र उपन्यास आख्यान लेखनको लामो यसको थ्योरी अथवा त अमेरिकातिर चाहिँ थ्योरी, अब यता माथि युरोपतिर चाहिँ डिस्कोर्स भन्छ, दुईतिर हामी के भन्छौँ, विमर्श पनि भन्छौँ, समकन्थन पनि भन्छौँ। भन्नुपर्ने चाहिँ के हो त्यसमाथि पनि छलफल गर्नुपर्ने जस्तो छ र त्यसमाथि भन्नु केही छैन। भन्यो भने अब लामो लामो कुराहरू पनि छ। अर्को कुरो, अब यसलाई अलिकति उपन्यासलाई सरियल बनाइएको छ है, सरियल बनाउने कोसिस गरिएको छ, किनभने रियल कुरो चाहिँ अब यसको रिजिडिटी हुन्छ, यसको लिमिटेसन हुन्छ, कहीँ न कहीँ गएर त्यो चाहिँ सकिन्छ र सरियलले चाहिँ त्यसको अलिकति त्यसलाई डिकन्स्ट्रक्ट। धन्यवाद र आख्यानकार प्रवीण राई जुमेलीलाई हार्दिक बधाई र कविता सुरु गर्न चाहन्छु। यो कवितामा मैले एउटा कथा पनि बोकेकी छु। कविताको शीर्षक छ फ्ल्यामिङ्गो। छिर्के मिर्के घामका किरण पलङबारीको पानी धाराभरि फैलिएको थियो। दिनको त्यो न्यानो मध्याहमा उत्ताउला हावाहरू सबै उनी उघारीतर्फ बगिरहेका थिए। घरि माथिल्लो डाँडा, फेरि तल्लो घारीबाट केही कलिला स्वर फ्ल्यामिङ्गो फ्ल्यामिङ्गो भन्दै एक्कासी गुन्जियो। आज बेलुकी के पकाउनु पर्ने होला भन्दै गाउँका दिदी बहिनीहरू लुगा धुँदै कुरा गरिरहेको बेला फेरि तिनै स्वर हावाको अर्को लहरसँगै नाचिरह्यो, फ्ल्यामिङ्गो फ्ल्यामिङ्गो। एक बिटा निङ्ग्रो बोकेर दुई भाइ उनीका पातहरू पन्साउँदै फुत्त निस्किए। फ्ल्यामिङ्गोको रचनाकारहरूको गाला फुटेका थिए। हातको बाउला छोटो भएको स्कुलको स्वेटर र कुरोले नदुखाइ घोचेको आक्रान्त सुरुवाल लगाएर दुवैले आफ्ना आमाको डोको खोज्न थालेका थिए। चालेका थिए साना साना कुर्कुच्चाहरू। त्यो जङ्गलको भूमिमा दुःख एकैछिन निदाएको थियो। श्रृङ्गारभन्दा भोक मिठो भएर होला, श्रृङ्गारभन्दा भोक मिठो भएर होला निङ्ग्रोको बिटाले फुलको गुच्छाको भूमिका निभाएको थियो। निङ्ग्रोलाई फ्ल्यामिङ्गो उच्चारण गर्ने ती वीर छोराहरू बेलुकीको एक छाक टाढेर सन्तुष्टिका साथ 5-5 लिटरको भुल्डुङ बोकेर कोचिटो घर पुग्ने भन्दै कुहिरो जस्तै हराउँदै गए र हराउँदै गए उनीहरूको गीत फ्ल्यामिङ्गो फ्ल्यामिङ्गो। पलङबारीको उनी घारी र मलाई एक्लै पारेर। धन्यवाद। जति पनि उपस्थित हुनुहुन्छ साहित्यप्रेमी अग्रज स्रष्टाहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैको अनुमति लिँदै म मेरो कविता वाचन गर्न चाहन्छु। र मेरो कविताको शीर्षक छ, मेरो कविताको नाम छ अन्य। अन्य परम्पराको गल्ली छोडेर आज उसले आफ्नै बाटो रोजेको छ। परम्पराको गल्ली छोडेर आज उसले आफ्नै बाटो रोजेको छ। मान्यताहरूले त्यो बाटोलाई फरक बाटो भनिरहँदा उसले मान्यताको कुरा सुनेको छैन। परम्पराको गल्ली छोडेर आज उसले आफ्नै बाटो रोजेको छ। मान्यताहरूले त्यो बाटोलाई फरक बाटो भनिरहँदा उसले मान्यताको कुरा सुनेको छैन। मान्छेले सभ्यतालाई दुईवटा रेखामा हिँडाइरहेको बेला उसले अलग रेखा कोर्ने प्रयास गरिरहेको छ। उसले अलग रेखा कोर्ने प्रयास गरिरहेको छ। समाजले त्यो रेखालाई, उसले कोरिरहेको रेखालाई समाजले तेस्रो रेखा भनिरहँदा उसले समाजको कुरालाई सुनेको छैन। बर्लिनको पर्खाल ढलेपछि
दोस्रो मेटिएर सिङ्गो पहिलो बनिएको कथा सुनाइयो। भत्किएको पर्खालबाट ऊ भने इँटा र बालुवाहरू थुपारेर एउटा छुट्टै पुल बनाइरहेको छ। त्यो पुललाई सबैले अन्य भनिदिएका छन्। आधुनिक मान्छेले समाजलाई पहिलो र दोस्रो ध्रुवमा विभाजित गरिरहेको बेला, आधुनिक मान्छेले समाजलाई पहिलो र दोस्रो ध्रुवमा विभाजित गरिदिएको बेला ऊ भने मान्यतालाई टुक्रा टुक्रा बनाउँदै त्यसलाई जैविक चोयाले बुनेको नाङ्लोमा केलाइरहेको छ। उसले रोबर्ट फ्रस्टको दुईवटै बाटोलाई आज अस्वीकार गरिदिएको छ। अरूका लागि ऊ अन्य हो, तर ऊ अन्याय सहन सक्दैन। अरूका लागि ऊ अन्य हो, तर ऊ अन्याय सहन मान्दैन। अरूका लागि ऊ तेस्रो हो, तर ऊ तिरस्कार सहन मान्दैन। हो र होइन दुवैलाई उसले आफ्नो कान दिएको छैन। महाशय, उसले इतिहासको पेन्डुलमबाट ब्याट्री निकालिदिएको छ। तपाईँ उसलाई मान्नुहोस् वा नमान्नुहोस्, उसले प्रकृतिलाई अर्थ दिएको छ। उसले दुईवटा फुल्ने फुलबारीमा विविधता थपिदिएको छ। अरूका लागि ऊ अन्य हो, तर ऊ अन्याय सहन मान्दैन। अरूका लागि ऊ तेस्रो हो, तर ऊ तिरस्कार सहन मान्दैन। भ्रममा नपर्नु होला। उसले खनेको त्यो बाटो इतिहासको सम्झौता पत्रमा उल्लेखित तेस्रो मार्ग पटक्कै होइन। धन्यवाद। कवि एनबी घिमिरेलाई धेरै धेरै धन्यवाद। हो, साँच्चै अन्यहरू जहिले पनि अडबाङ्गे पनि भन्न सकिन्छ होला उनीहरूलाई। र हामीलाई ऋतु खेलमा पनि उनले यी पात्रहरू हामी एउटा नाटकीय ढङ्गमा नाटक हामी खेलिरहेका छौँ भनेर भन्नुभएको छ। ती ऋतु खेलकै शब्द वाक्य उहाँले यता उद्धृत गर्नु पनि भएको छ। अब उपन्यासमा जुन प्रत्येक समयमा राजनीतिको हाबी भएको छ, सबै वर्गका पात्रहरू समाहित छन् र विचारको मैदानमा विभिन्न विसङ्गतिका खेलाडीहरू यहाँ देखा परेका छन्। यो उपन्यासभित्र यही राजनीतिभित्रै, यही परिवेशभित्रै खेलाडीहरू आफ्नै विसङ्गतिहरूमा खेलिरहेका छन्। कति खप्पिस छन्, कति पीडित छन्। समाज बिना राजनीति धाउन्न। समाजलाई राजनीति हुन आवश्यक छ, तर राजनीतिमा समाजको ठाउँ चाहिँ कहाँ छ त? आख्यानकारले पाठमा दुरुस्त उतारेका छन्। त्यसरी साहित्यमा पनि यसका हाबी छ। यस पुस्तकमा उनले लेखेका छन्, जस्तै साहित्यमा कविता लेखन र पठन अब कुनै स्पेसिफिक म्यानुअल नभएर सार्वजनिक जुक्ति भयो। अझ यसको अर्को सकारात्मक पक्ष चाहिँ के थियो भने अब कविहरूले अथवा डेजिग्नेटेड इम्प्लोइहरूले पनि लेख्न सक्ने भए। अब यहीँ तपाईँहरूले बुझ्नुहोस् हाम्रो साहित्य। त्यसो भए पारिजातले दाबी गरेकी, पारिजातले त भन्नुहुन्थ्यो साहित्य र समाजसँगै, म त साहित्य र राजनीतिसँगै म सँगै हिँडेको छु भनेर दाबी गर्नुहुन्थ्यो। त्यसो भए उनी सँगै हिँडेको अवस्थामा पार्थक्य त छैन, तर एउटा पर्खाल खडा भएको छ त्यहाँनिर। फिक्सन राइटर नगरकोटीको कृति
अब यहाँनिर तपाईँहरूले जब पढ्दै जानुहुन्छ, म डल्लै भन्दिनँ, तपाईँहरूलाई हुन्छ, म अलिअलि मात्रै भन्नेछु। फिक्सन राइटर नगरकोटीको कृति जो मिस्टिका थियो, त्यसमा रहस्यमय रूपमा पात्र हराएकी छिन् र लेखकले त्यही पात्रलाई टिपेर बडो मिठो प्रकारले जोडेका छन् घतलाग्दो यस पाठमा। मलाई मन परेको फासु द कन्डेन्डको कथा अब यहीँ जोडिन्छ। उसो भए कृष्ण धारावासीले आफ्नो कथा शरणार्थीमा, आफ्नो उपन्यास शरणार्थीमा इनबरा आइबी राई सरलाई पात्र एक्लै साइली लिखापानीका आइपुगे भने एउटा एक्लै साइली जयमाया लिखापानी आइपुगे भनेमा प्रश्न तेर्साएकी थिए त्यहाँनिर कि तपाईँले चाहिँ आधा कल्चोमा किन पात्रलाई लिएर अलमल्ल पार्नुभयो भनेर। त्यति बेला इनबरा सरले भन्नुभएको थियो पात्रलाई स्वतन्त्र छोड्नुपर्छ, छोडिदिनुपर्छ। धारावासीले त्यही अन्य साइलीलाई डोराएर अलि परसम्म आफ्नो कथामा डोराएकी थिए र यही कथा जुन चाहिँ फिक्सन राइटर नगरकोटीको मिस्टिकालाई पनि यहाँनिर लिएर जोडिएको छ, यो पनि एउटा मिठो छ। प्रत्येक पात्रहरू भौतिक पराभौतिक यति साह्रो दर्शन छ त्यहाँनिर। यसलाई जाँदाखेरि तपाईँले हिँडिरहेकै पात्रहरू भेट्नुहुन्छ, चाहे मै हो कि भन्ने तपाईँले सम्झिनुहुनुहुन्छ। भौतारिरहेका छन् र प्रत्येकले देख्ने ठाउँ चाहिँ गान्तोक नै भएको छ। जहाँसुकै जेसुकै गर्नुहोस्, तर देख्ने ठाउँ र हुने ठाउँ चाहिँ एउटा सहर गान्तोक नै भएको छ र पात्रहरू पनि सबै कुरो गान्तोकमा आएर देख्ने गर्छन्। यहाँ पात्रहरू भौतारिरहेछन्, पीडित छन्, आवाजहीन छन्, तर पीडाको स्रोत र उब्जनी एउटै स्रोत छ। सबै पीडित छन्, तर पीडित किन छन् त्यसको मेन कारण चाहिँ एउटै छ। के हो यो पुस्तक पढेर तपाईँहरूले जान्नुहुनेछ। यहाँ सबैको आवाज आएर अब यहाँनिर सबैलाई यी जो पीडित छन्, दबिएका छन्, आफ्नो आवाज लेख्न सक्दैन, बोल्न सक्दैन, यहाँनिर गायत्री चक्रवर्तीलाई लिएर उनले म बोलिदिन्छु भनेको छ। सबल्टन जो चाहिँ दबिएको छ उनीहरूको विषयमा बोलिदिन्छु भनेको छ। अब जुन चाहिँ एउटा वर्ग छ, निम्न वर्ग छ, उनीहरू आफ्नो बोल्न सक्दैनन्, तिनीहरूका लागि बोलिदिने सबल्टन छ अब यहाँनिर छ। अब यहाँनिर उनले बोलिदिने कुरा भएको छ। तर मलाई यो परिवेशमा जो एउटा माहौल छ, राजनीतिको माहौल छ, त्यसमा त सबै मेरो लागि चाहिँ खप्पिसै भएर जानेका हुन्छन्। तिनीहरूको लागि त बोलिदिनु पर्छ ल भने मेरो एक साइडको भनाइ। जसले परम्परालाई भत्काउँदै लान्छ, परम्परालाई मान्दैन र आफ्नो बाटो आफैले नै निर्माण गर्दै जान्छ। र उहाँले अघि आफ्नो वक्तव्यमा भन्नुभयो कि सायद यो सन्नेरेटाले चाहिँ आलोचना पनि पाउन सक्छ। आलोचना पाउनुहुन्छ तपाईँले, यति धेरै यो सन्नेरेटामाथि आलोचना हुन्छ किनभने यो अत्यन्तै मैले एकजना पाठकको रूपमा पाएको यो उपन्यास चाहिँ एउटा जटिल उपन्यास चाहिँ पाएँ। जटिल सधैँ चाहिँ मैले प्रवीण राई जुमेलीका कथाहरू कविताहरू पढ्दा चाहिँ सानसानो ढुङ्गाहरू फोड्दै जान्थेँ। यसपालि चाहिँ ठुलो चट्टान पाएँ। यो चट्टान फोड्नुको निम्ति मैले झ्याम्पल, मार्तोल, काँटी के हुन्छ त्यो चट्टानलाई टुक्रा टुक्रा गरेर हेर्नु र त्यसबाट एउटा आकार पाउनु, त्यसको निम्ति उहाँले पाठकलाई होमवर्क चाहिँ गराउनुहुन्छ।
अघि यहाँ नानी एनबीले पनि भन्नुभयो कि एउटा पाठकको स्तर चाहिँ सन्निरेटाले सेट गरिदिन्छ र गत वर्ष मात्र प्रवीण राई जुमेलीले एउटा कुरा भन्नुभएको थियो कालेबुङ संवादको कार्यक्रममा। त्यहाँ सञ्जय विष्ट अनि प्रवीण राई जुमेलीलाई उहाँहरूको अप्रकाशित उपन्यासहरूबारे बोल्नको निम्ति र त्यो कार्यक्रम चाहिँ अनलाइन मैले जोइन गरेको थिएँ र त्यसमा प्रश्न गरिएको थियो कि अबको पाठक कस्तो हुनुपर्छ भनेर र त्यसमा अब गाह्रो गाह्रो कृतिहरू पढ्नलाई अब पाठक पाइँदैन, पाठकले बुझ्दैन अहिले कृतिहरू किन यति अबोध गम्य छ, किन क्लिष्ट हुँदैछ भन्दा उहाँले एउटा कुरो भन्नुभयो प्रवीण राई जुमेलीले कि उहाँले भन्नुभयो कि एउटा स्ट्यान्डर्ड स्तरीय कृति लेख्नु हो भने हामीले पाठकको स्तर उठाउने हो कि लेखक चाहिँ झरेर लेख्नुपर्ने, यो अत्यन्तै गम्भीर कुरा उहाँले भन्नुभएको थियो। अनि यो कुराले मलाई यति भित्रबाट हल्लायो, छोयो होइन, छोयो त आज छुन्छ भोलि त्यो कुरोको एउटा अनुभूति हराएर जान्छ, तर मथिङ्गल हल्लाउने उहाँले कुरा गर्नुभयो कि साँच्चै अब हामीले एउटा पाठकको स्ट्यान्डर्ड चाहिँ सेट गर्नुपर्छ र त्यसको एउटा दृष्टान्त चाहिँ सन्नी रेटा हो। अघि उहाँले भन्नुभयो कि यो सन्नी रेटा मलाई 2 वर्ष अगाडि उहाँले पढ्नु दिनुभएको थियो, केही बुझेको थिइनँ मैले, यति गाह्रो भयो, गाह्रो हुन्छ र अब यो यहाँ आज बोल्नु उहाँले लगाउनु भयो, यो एउटा मैले चुनौती लिएर नै गरेँ यहाँनिर। अब यो यसलाई मैले फियर गर्नु पनि पाइनँ किनभने मेरोमा समय नै थिएन यसलाई फियर गरेर ल्याउने। वास्तवमा म यसरी लथलिङ्गै प्रकारले त काम गर्ने मान्छे होइन, तर अब यो समय नै पाएन किनभने अब रोला बार्थले भनेका छन् कि जब जब तपाईँ एउटै कृति घरिघरि पढ्नुहुन्छ तपाईँले त्यसको अर्थ फरक फरक पाउँदै जानुहुन्छ। आज बिहानसम्म मैले सन्नी रेटा पाएँ, प्रत्येक पठन मेरो अलग अलग थियो, यति धेरै। र अब सबभन्दा पहिला अब यो यत्रो सबै त म पढ्दिनँ, यो सबै कुरो म बताउँदिनँ, तर म पेजेस हेर्दै अलिअलि कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु किनभने यो चर्चाकै निम्ति हामीलाई बोलाएको हो। र अघि यहाँ सुधा एम राईज्यूले एकदम राम्रो एउटा पाठकको कुरा पनि गर्नुभयो, पात्रहरू सम्बन्धी पनि गर्नुभयो। र अब यो सन्नी रेटा कृति दिँदाखेरि मैले यो एक सरो पढेपछि चाहिँ मैले खोजेको कुरा चाहिँ वाट इज द एप्रोच अफ प्रवीण राई जुमेली, एप्रोच के छ, उहाँको झुकाउ, लेखनमा उहाँको झुकाउ के छ, त्यो चाहिँ मेरो सबभन्दा पहिला खोजी थियो। उहाँले के सम्झेर यो सन्नी रेटा लेख्नुभयो को हुनसक्छ भन्ने कुरा। र मैले अघि उहाँलाई भनिसकेकी छु कि उहाँको जुन चाहिँ अप्रोचमा चाहिँ उहाँको त्यो पोस्ट मोडर्निजम एकदम पाउँछु। उहाँले त्यो उत्तर आधुनिक दृष्टिले नै यो एउटा लेख लेख्नु भएको छ। यस कारणले गर्दा अब यसमा मैले त्यति मात्र होइन उहाँको त्यो पोइन्ट अफ भ्यू हेर्ने विषयलाई के चाहिँ छ किनभने यहाँनिर सबभन्दा पहिला म अलिकति जटिल कुराहरूबाट मात्रै म सजिलोतिर जान्छु। जटिल कुरा के छ भने हामी अलिक अलमल पढ्छौँ, हामी त पाठक हौँ, तपाईँ हामी पाठक हौँ र हामी अलमल पढ्ने कुरा के चाहिँ हो भन्दाखेरि न्यारेटर जसले चाहिँ यो कथा भनिरहेको छ, कथा भन्ने मान्छे को हो र यो प्र चाहिँ को हो भन्ने कुरा चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ यो छुट्याउनु। र अब यहाँनिर कहीँ पनि प्रवीण राई जुमेलीले यो भित्र कहीँ पनि लेखक भनेर लेखेका छैनन्, त्यो शब्दको प्रयोग गरेका छैनन् होइन। अब यो मैले यहाँनिर लेखक यो लेखकलाई चाहिँ मैले एउटा कथकको रूपमा हेरेको छु, एउटा न्यारेटरको रूपमा हेरेको छु, पाठलाई हेर्ने। किनभने अब एउटा नवलेखक जो अब न्यू क्रिटिसिजममा सबभन्दा पहिला एउटा कुरा हामीले बुझ्नुपर्छ किनभने अब यो अघि प्रवीण जुमेलीले भन्नुभयो कि यो उहाँलाई लेख्दा लगभग 2.5 वर्ष लाग्यो। त्योभन्दा अगाडि त मैले
मलाई अझै धेरै टाइम लाग्यो किन भन्दा उहाँले यति धेरै किताबहरू पढेर लेख्नु भएको छ र त्यो होमवर्क चाहिँ फेरि पाठकले फेरि हामीले पनि होमवर्क गर्नै पर्छ। हामीले जबसम्म त्यो होमवर्क गर्दैनौँ सन्नेरेटा बुझ्दैनौँ। यो कुरो म स्पष्ट भनिदिन्छु तपाईँहरूलाई, यति अलमल हुने कुराहरू छ। यस कारणले गर्दा मैले यो जब पाठ पढेँ, यो उपन्यास पढेँ, यो उपन्यास पढ्दा मैले सबभन्दा पहिला चाहिँ कथक चाहिँ कहाँ उभिएर यो कुरो लेख्दैछ त, न्यारेटर चाहिँ कहाँ छ? किनभने एउटा पात्र आएको छ, त्यो पात्र आएको छ, फेरि पात्र कुनै कथा लेखक हो भन्दैछ, फेरि हामीलाई त्यो कथा लेखकको बारेमा पनि अर्को लेखकले भन्दैछ र त्यहाँ एकदम हामी अलमल हुन्छौँ। वास्तवमा त्यो लेखक एकजनै लेखक हो, तर त्यो लेखक जो लेखक चाहिँ सन्नेरेटाका सन्नेरेटाको लेखकले प्रलेखकलाई चाहिँ आफ्नो पात्र चाहिँ सन्नेरेटाभित्र बनाएको, यति कुरा चाहिँ बुझ्नुपर्छ। त्यो प्रपात्र चाहिँ अर्को कथा लेखनको चाहिँ लेखक हो नि। फेरि त्यसले गर्दा कच्याङ टाउको एकछिन रहनु, म त पढ्दै उड्दै जाँदै भान्साघरबाट पानी खाँदै आउँदै फेरि चिया बनाउँदै आउँदै टाउको तात्तिन्छ, फेरि बस्यो। यो एक्सर्साइज चाहिँ गर्नै पर्छ हामीले। यो त्यसै हल्का सन्नेरेटा भनेको यो रहेछ, अन्तसम्म गएर पनि सन्नेरेटाको अर्थ के हो थाहा पाइँदैन। अघि सुदायम ज्यूले पनि भन्नुभयो, अब मलाई एकजना रिडर हो, मलाई रिडरलाई एउटा जिम्मेवारी दिएको छ। अब मैले प्रवीण राई जुमेडीलाई फोन गरेर तपाईँले यो सन्नेरेटा भनेको अर्थ चाहिँ के हो भनेर सोध्नु पनि भएन। त्यहाँ त मेरो इज्जत गइहाल्यो, मेरो पठन खसिहाल्छ होइन। यो अब मैले त्यसो हुँदाखेरि उहाँले अघि भन्नुभयो नि राई शब्दहरू पुरा चलाएको छु भनेर। अब यो भित्रको मूल पात्र भनेको नै देशनीबुङ हो। दिस इज अल एबाउट, द स्टोरी इज अल एबाउट देशनीबुङ। देशनीबुङकै कथा चाहिँ हो यो कसैको कथा पनि होइन, यो कथाको मूल पात्रै देशनीबुङ हो। अब देशनीबुङ भनेको चाहिँ के चाहिँ रहेछ भनेर खोज्दै राईहरूलाई फोन गरेको त एकजनाले भन्यो यो बुङ चाहिँ हाम्रोमा फुल मान्छ र देशनीबुङ भनेको चाहिँ सयपत्री हो भने। अब हो कि होइन, मैले त्यो चाहिँ ओके भने। अन्त त्यसो हुँदा चाहिँ अब यो राईबाट यति धेरै नामहरू उहाँले लिनुभएको छ। अब हाम्रो त्यो नामलाई मात्रै खोज्दा त पुरै समय गयो मेरो। अन्त त्यो समय जाँदा त फेरि यता टेक्स्ट त बिर्सिने भयो। अन्त त्यसो हुँदा त अब पात्र सम्हाल्नु कि सन्दर्भ सम्हाल्नु कि त्यो एउटा पाठकले गर्ने एक्सर्साइज, यो कसरत चाहिँ छ पुरा। तपाईँहरूलाई अहिले भनिदिएको यो मलाई सहज भएन। मैले तपाईँहरूलाई कति बुझाउनु सक्छु त्यो अलग कुरो हो, तर म चाहिँ लेखक मबाट खुसी हुनुपर्छ भन्ने कुरा म सोच्दिनँ। किनभने लेखकले मेरो यो कृति बुझ्नुपर्छ पाठकले भन्ने नै सोचेको छैन भने हामी किन केयर गर्नु लेखकबारे? यो कुरामा आयो नि। किनभने लेखकले त भन्नु हुँदैछ कि मलाई होइन जोसुकै पाठक चाहिँदैन, मलाई यस्तो पाठक चाहिन्छ। किनभने पाठक त विभिन्न प्रकारका छन् नि त। एउटा पाठक छ जसको कुनै साहित्यको पृष्ठभूमि पनि हुँदैन, तर ऊ एउटा साधारण पाठक हुन्छ। एउटा यस्तो पाठक हुन्छ जो अत्यन्तै संवेदनशील पाठक हुन्छ, त्यो पाठकलाई हामीले पाठक भन्नुपर्छ। यस्तो पाठक हुन्छ जुन पाठकले चाहिँ लिटरेरी ब्याकग्राउन्ड पुरा भएको पाठक हुन्छ। अर्को यस्तो पाठक हुन्छ लिटरेरी ब्याकग्राउन्डमा त उसले अध्यात्मदेखि दर्शनदेखि लिएर सिद्धान्तको कुरा, त्यो पनि एउटै पाठक हो। र अब यहाँनिर कस्तो पाठक माग्दैछ भन्दा फेरि सन्नेरेटा लेख्ने लेखकले चाहिँ मलाई चाहिँ इम्प्लाइड रिडर चाहिन्छ पनि भनेको छ पाठभित्र। भन्दा अब त्यो इम्प्लाइड रिडर भनेको के हो भन्दा रिडरसिपको कुराहरू हामीले पढ्नै पर्छ भन्दा हामीले चाहिँ कति धेरै कसरत गर्नुपर्छ यसको निम्ति, त्यो चाहिँ म स्पष्ट तपाईँहरूलाई भनिदिन्छु। यस कारणले गर्दा अब यसमा चाहिँ हामीले सबभन्दा पहिला बुझ्नुपर्ने नै त्यो कुरो हो। किनभने पछि गएर यो भित्र उपन्यासकारले धेरैवटा कुराहरू खुलाउँदै गएको छ। अब यसमा
एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि डिएस लरेन्स जो एकजना आफै उपन्यासकार हुन्, उनले भनेका छन् कि कथाकारलाई कहिले पनि नपत्याउनु, खालि चाहिँ कथा पत्याउनु भनेको छ। फेरि यता आएर आइबी राईले चाहिँ कथै नपत्याउनु भनेको छ। गर्दा त पाठकलाई कति च्यालेन्जेसहरू, चुनौतीहरू कति, हामी कथाकारलाई पठाउनु कि कथा पत्याउनु कि आफै पाठकलाई पो पत्याउनु कि, यति धेरै कन्फ्युजन। तर यो कन्फ्युजनको कुराहरू यतिकै छोडिँदैन। जब हामी पढ्दै जान्छौँ, जब हामी बाटो पाउँदै जान्छौँ, पौलाउँदै जानुपर्छ। पहिला सन्नेरीटाभित्र पस्दा त हामी घनघोर जङ्गलभित्र पस्छौँ, जुन जङ्गलमा न रुख चिन्छौँ न झारपात चिन्छौँ। बिस्तारो त्यो खोज्दै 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 जाँदाखेरि तपाईँहरूको टेबलमा किताबहरू थुप्रिँदै जान्छ। त्यो किताबहरू पढ्दै गएपछि सन्नेरीटाले चाहिँ भन्न खोजेको यो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। एउटा कुरा त्यस कारणले गर्दा अब चाहिँ पाठक चाहिँ लडतरो हुनुपर्छ भन्ने कुरा होइन। यो सबभन्दा ठुलो चुनौती सन्नेरीटाले दिएको चाहिँ पाठकलाई हो, तपाईँ हामीलाई हो। हाम्रो भूमिका के रहन्छ यो अन्तमा गएर भनिएको छ। यो म पढेर चाहिँ अन्त गर्दैछु। प्रिय पाठक, धेरै गफगाफ भयो, तपाईँको मन चेतना र उमेरसित धेरै खेल खेलियो। तपाईँले झेल्नुभयो आख्यानकारको साइकिक उतार चढाउहरूलाई। यहाँ तपाईँले आफूलाई पाउनुभयो कि भएन, यो प्रश्न मसित रहने नासो हो। हामी सबैले त्यहाँभित्र एकजना न एकजना पात्रको रूपमा चाहिँ पाउँछौँ। यो उपन्यासको सफलता हो। यस आख्यानको प्रत्येक पलमा तपाईँको सम्झना मसित रहिरहेकै थियो। तपाईँ हाम्रै पाठकको, किनभने यो सम्बोधन पाठकलाई छ। तपाईँ एउटा मानिस, एउटा अनुभूति, एउटा चेतनाको नाम त पटक्कै हुनुहुन्न। यसरी अनेकलाई मैले कसरी समेट होला, पक्कै यहीँ म फेल भएको छु। लौ त बिदा पाऊँ। के फेरि भेट्न चाहनुहुन्छ यसै फिक्सनको सिक्वेलमा? जिज्ञासा राख्नुहोस् ritu2009@gmail.com। अब यसको उत्तर म यहाँ यसरी दिँदै आजको म यो वार्ता अन्त गर्न चाहन्छु। तपाईँ फेल होइन, पास हुनुभएको छ। कथक महोदय, टेक्स्टोग्राफर, कारण म धेरैवटा अध्यायमा पाठकको रूपमा, पात्रको रूपमा उपस्थित थिएँ। मेरो पाठभित्र सुरुदेखि अन्तसम्म सहभागिता रहेको छ। अर्को फिक्सनको सिक्वेलमा मलाई वास्तविक पात्र बनाउनु चाहनुहुन्छ भने मेरो ठेगाना छ kavitalama@gmail.com। चाँडै सम्पर्क गर्नुहोस्। धन्यवाद।